ब्याङ्कहरू सबैले आफ्नो फर्स्ट क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसकेका छन्। हामीले यहाँ क्वार्टर हेर्दाखेरि सबैले फर्स्ट क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसकेको देखेको छौँ। अब हामी यसमा विभिन्न इन्डिकेटरहरूबाट हेरेर कमर्सियल ब्याङ्कको स्टकहरूलाई हामीले एनालाइसिस गर्न गइरहेका छौँ। र प्राइसको आधारमा हेर्दाखेरि सबैभन्दा महँगो स्टक चाहिँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्क चाहिँ 1653मा लास्ट ट्रेड भइरहेको छ। त्यसपछि अर्को रहेको छ निका 869, इबिएल रहेको छ 661 र सबैभन्दा सस्तो स्टक चाहिँ सिसिबिएल रहेको छ। सिसिबिएल चाहिँ 242मा ट्रेड भइरहेको छ। त्यस्तै सिबिएल 261 र केबिएल 271मा ट्रेड भइरहेको छ। र अब हामीले अर्को इम्पोर्टेन्ट इन्डिकेटर इपिएस हेरौँ। इपिएस चाहिँ सबैभन्दा बढी हाइएस्ट इपिएस भएको ब्याङ्कमा चाहिँ एनआइसिएसिआई रहेको छ। एनआइसिएसिआईको चाहिँ अहिले 40 इपिएस रहेको छ र यो प्रिभियस क्वार्टरको भन्दा अलि बढी नै हो। प्रिभियस क्वार्टरमा यसको लगभग कति रहेको थियो, 25-26 रहेको थियो होला। त्यस्तै अर्को रहेको छ एसबिएल ब्याङ्क। एसबिएलको 34 रहेको छ इपिएस र नबिल ब्याङ्कको रहेको छ 32। 30भन्दा माथि इपिएस हुने ब्याङ्क चाहिँ तिनवटा रहेको छ, निका, एसबिएल र नबिल ब्याङ्क। र सबैभन्दा कम इपिएस रहेको स्टकमा चाहिँ बिओकेएल रहेको छ। बिओकेएलको चाहिँ जम्मा 10 रहेको छ। त्यस्तै सिसिबिएलको 12, सिबिएलको 13, एडिबिएलको 14.70, केबिएलको नि 14.71 रहेको छ। र हामीले पिई रेसियो हेर्ने हो भने पिई रेसियो सबैभन्दा हाई भएको स्टकमा चाहिँ नबिल ब्याङ्क रहेको छ। र पिई रेसियो चाहिँ हाई भएको त्यति राम्रो मानिँदैन, तर पनि नबिल ब्याङ्कको अरू फन्डामेन्टल इन्डिकेटरहरू एकदमै हाई भएको, एकदमै राम्रो भएको कारणले यसको पिई रेसियो अलिकति माथि हुनु स्वाभाविकै हो। नबिल पछि पिई रेसियो हाई हुने स्टकमा रहेको छ एडिबिएल, अनि त्यसपछि रहेको छ बिओकेएल। यिनीहरूको चाहिँ 30भन्दा माथि पिई रेसियो रहेको छ। र युजल्ली अन्डर भ्यालु स्टकहरू भनेको चाहिँ 15 अथवा 20सम्म भएको स्टकहरूलाई चाहिँ अन्डर भ्यालुड भनेर हामीले बुझ्न सक्छौँ। र त्यसरी हेर्दाखेरि मोस्ट अफ कमर्सियल ब्याङ्कहरू चाहिँ त्यस्तो धेरै ओभर प्राइस भएको देख्दैनौँ हामीले, किनभने सबै स्टकहरू चाहिँ त्यही 15-20को हाराहारीमा रहेको छ यसको पिई रेसियो। र 15भन्दा कम भएको स्टकलाई चाहिँ अन्डर भ्यालुडै नै मानिने गरेको छ। र त्यसमा चाहिँ मेगा ब्याङ्क रहेको छ। मेगा ब्याङ्कको चाहिँ 13.89 रहेको छ। त्यस्तै एसबिएल, एमबिएल, सिजेडबिआइएल, एनसिसिबीहरूको चाहिँ 15को आसपासमा रहेको छ पिई रेसियो। र यस्तै हामीले अर्को इन्डिकेटरहरू पर बुक भ्यालु। बुक भ्यालु भन्दा चाहिँ यो यसको प्राइस, यो लेटेस्ट एलटिपी चाहिँ कति आइरहेको छ भनेर यसले इन्डिकेट गर्छ। र यसमा हेर्दा नि नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्क चाहिँ अलिकति एक्सपेन्सिभ जस्तो देखेको छ बुक भ्यालुमा हेर्दाखेरि। त्यसपछि रहेको छ एनआइसिएसिआई ब्याङ्क, त्यसपछि रहेको छ पिसिबिएल। र सबैभन्दा बुक भ्यालुको आधारमा सबैभन्दा सस्तो ब्याङ्क रहेको छ एनबिएल ब्याङ्क। एनबिएल ब्याङ्कको चाहिँ 270 रहेको छ बुक भ्यालु भने यसको एलटिपी चाहिँ 473 रहेको छ। त्यस्तै 2भन्दा कम बुक भ्यालु, पर बुक भ्यालुमा ट्रेड भइरहेको स्टकहरू चाहिँ सिसिबिएल रहेको छ, सिजेडबिआइएल, केबिएल, एसआरबिएल र बिओकेएल रहेको छ। र अब हामीले यसमा रिटर्न अन एसेट हेर्ने हो भने रिटर्न अन एसेट हेर्दाखेरि सबैभन्दा बढी रिटर्न अन एसेट भएको स्टक चाहिँ पिसिबिएल रहेको छ। पिसिबिएलको चाहिँ 2 रहेको छ आरओए। त्यस्तै मेगाको 1.98 लगभग 2को आसपासमा। र 1.5 भन्दा माथि रहेको स्टकहरूमा एनएमबी, एससिबी, सिजिडबिआइएल, एसबिएल, एनबिबी र नबिल ब्याङ्क रहेको छ। र सबैभन्दा कम आरओए भएको स्टकमा चाहिँ बिओकेएल रहेको छ। बिओकेएलको चाहिँ 0.75 रहेको छ। त्यस्तै 1 भन्दा कम हुने स्टकमा एडिबिएल र सिसिबिएल रहेको छ। र अर्को छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी हेर्दाखेरि सबैभन्दा हाई रिटर्न अन इक्विटी भएको स्टक चाहिँ एनआइसिएसिआई रहेको छ। एनआइसिएसिआई चाहिँ निकै नै आक्रामक भएर प्रस्तुत भएको थियो लकडाउनको बेलामा। र उनीहरूले लोनहरू पनि एकदमै धेरै दिने गरेको कारणले अब यसको प्रफिटहरू अलिक बढिरहेको छ, इपिएसहरू पनि बढिरहेको छ। यस्तै आरओई पनि एक्सेप्सनल्ली छ, किनभने अरूको तुलनामा यो सेकेन्डको तुलनामा 4 भन्दा बढी पर्सेन्टले बढिरहेको छ। एनआइसिएसिआईको चाहिँ आरओई चाहिँ 22 रहेको छ भने त्यसपछि एसबिएलको 18 रहेको छ, मेगा, एनएमबी र एमबिएलको 17 रहेको छ। र कम आरओई भएको स्टकहरूमा चाहिँ बिओकेएल रहेको छ। बिओकेएलको चाहिँ फन्डामेन्टल एकदमै विक जस्तो देखेको छ, किनभने इपिएस पनि यसको कम छ, आरओई पनि कम रहेको छ र आरओई पनि कम देखिन सक्छ हामीले। त्यस्तै एडिबिएल, एनबिएल, एसबिआई, सिसिबिएलको चाहिँ 10 भन्दा कम आरओई रहेको छ। र युजली आरओई भनेको चाहिँ 15को आसपास अथवा
यसमा भएको चाहिँ राम्रो मानिन्छ। अब यसको एभरेजहरू हेर्दाखेरि त्यस्तै नै निस्किन्छ। र एनपिएल भनेको चाहिँ नन पर्फर्मिङ लोन हो। एनपिएल चाहिँ खासै त्यस्तो हाई अथवा त्यस्तो एक्सट्रिम कसैको नि रहेको छैन र अलिकति बढी एनपिएल भएको चाहिँ एडिबिएलको हो। एडिबिएलको 2% रहेको छ। त्यस्तै एनबिएलको पनि 2%, अनि सिजेडबिआइएल, सिसिबिएल, एनएमबी र एनबिबीको अलिकति हाई रहेको छ। तर यो 3% अथवा 2% भन्दा कम हुनु भनेको राम्रो हो। एनपिएल त्यति धेरै एक्सट्रिम छैन। र सबैभन्दा कम एनपिएल भएको स्टकमा चाहिँ सानिमा रहेको छ। सानिमाको चाहिँ जम्मा 0.11%। त्यस्तै कम हुनेमा इबिएल, एसबिआई रहेको छ। यिनीहरूको चाहिँ 0.20% भन्दा पनि एकदमै कम रहेको छ। अब हामीले रिजर्भ हेर्ने हो भने एकदमै हाई रिजर्भ भएको स्टकमा चाहिँ एनबिएल रहेको छ। अब एनबिएल सरकारी ब्याङ्क पनि हो र यसको रिजर्भ पनि एकदमै हाई नै रहेको छ पहिलेदेखि नै। र एनबिएललाई पछ्याउँदै नबिल, एडिबिएल र जिबिआइएमई रहेको छ एकदमै हाई रिजर्भ हुनेमा। र कम रिजर्भ भएको ब्याङ्कमा चाहिँ सिबिएल, सिसिबिएल रहेको छ। यिनीहरूको चाहिँ रिजर्भहरू अलिक कम छ र यसको चाहिँ प्रोभाब्ली अब आउटस्ट्यान्डिङ सेयरहरू पनि अरूभन्दा कम नै रहेको छ। त्यही भएर रिजर्भ पनि यसको कम नै रहेको छ। अब डिस्ट्रिब्युटेबल प्रफिट हेरौँ। अब फर्स्ट क्वार्टरको आधारमा हेर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ कसको बढी छ भन्दाखेरि फाइदा चाहिँ कसले बढी लिइरहेको छ भनेर हामीले हेर्दाखेरि सबैभन्दा बढी फाइदा फर्स्ट क्वार्टरमा सबैभन्दा बढी फाइदा भएको स्टक चाहिँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कलाई चाहिँ सबैभन्दा बढी फाइदा भएको छ। त्यसपछि इबिएल, मेगा, एनएमबी, जिबिआइएमई रहेको छ। र यो फर्स्ट क्वार्टरको आधारमा हेर्दा चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ नेगेटिभमा केबिएलको रहेको छ। केबिएललाई चाहिँ अब यो क्वार्टरमा घाटा भएको जस्तो देखिन्छ। त्यस्तै अब एडिबिएल रहेको छ दोस्रोमा कम हुनेमा। त्यसपछि बिओकेएल, एसबिआई, एसआरबिएल, यिनीहरूको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट अलिक कम रहेको छ। अब यो त एकदमै अर्ली स्टेज भयो, फर्स्ट क्वार्टर भयो, अझै 3टा क्वार्टरहरू आउनु बाँकी नै छ। र अब यसमा चाहिँ डिभिडेन्ड क्यापेसिटी भनेर हामीले यो अनुमान गर्न सक्छौँ। अब यो एकदम फर्स्ट क्वार्टरको एकदम अर्ली स्टेजमा हेरेर त खासै त्यस्तो प्रोडक्टिभ नहोला। त्यही पनि यसमा हेर्दा चाहिँ यो डिस्ट्रिब्युटेड प्रफिट बाई सेयरहरूको हेर्दाखेरि सबैभन्दा बढी फाइदा भएको चाहिँ इबिएललाई देखिन्छ। अनि इबिएल पछि नबिल ब्याङ्कलाई र त्यसपछि एससिबी ब्याङ्कलाई पनि राम्रै फाइदा भएको देखिन्छ। र सबैभन्दा कम फाइदा भएकोमा चाहिँ अब केबिएललाई नेगेटिभमै छ भनेपछि घाटा भएको जस्तो देखिन्छ। एडिबिएल, बिओकेएल र एसबिआईहरू पनि एकदमै कम रहेको छ डिभिडेन्ड क्यापेसिटी। र अर्को रहेको छ प्रफिट पर सेयर। प्रफिट पर सेयरमा पनि लगभग सेम जस्तै नै रहेको छ। र कमर्सियल ब्याङ्कको चाहिँ अब यति नै भयो। यसपछि मैले अरू स्टकहरू जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, होटेल, अरूको पनि यो फन्डामेन्टल एनालाइसिस फर्स्ट क्वार्टरहरूको रिपोर्टको अनुसारमा ल्याउने नै छु। कृपया भिडियो हेरिदिनु होला। धन्यवाद।